यो अभि झारेसँग कोल्याब आउँछ कि नाइ र चान्स छैन। हेलो साथीहरु, तपाईहरुलाई स्वागत छ नेपाली पप न्यूजमा। म पहिलाको जस्तो नेपाली पप सम्बन्धी खबरहरु लिएर आइसकेको छु। यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। र यति भन्दै आजको फर्स्ट अपडेट देखि सुरु गरिहालौं, जो रहेको छ पर्पलको तर्फबाट। पर्पललाई चाहिँ हामीले लाइभ देखेका थियौं, जहाँ चाहिँ उहाँले कसैले कमेन्टमा चाहिँ सोध्नु भएको थियो कि याबीसँग चाहिँ कोल्याब आउँछ कि आउँदैन भनेर, र त्यसकै रिप्लाई गर्दै पर्पलले चाहिँ केही कुराहरु राख्नु भएको छ र उहाँको अपकमिङ सङहरु आउने बारे पनि कुराहरु राख्नु भएको छ। के भन्नु भएको छ त्यो सानो क्लिप तपाईहरु सुन्न सक्नुहुनेछ। यो अभि झारेसँग कोल्याब आउँछ कि नाइ र चान्स छैन। मलाई नेपालमा सायद सबभन्दा मन नपर्ने र्यापरै यो अभि होला अहिले। कोल्याब चाहिँ थाहा छैन, ब्लकै गर्दैन यसको अर्को पालि पनि नआओस् के माथि उ ब्लक ल चेपाइते बोल केटा हो। यो आमा सामा गर्लफ्रेन्ड दिदी बहिनी भन्नु थाल्यो। धन्यवाद। ब्लक क्रेजी प्रोजेक्टहरु आउँदैछ। अब ब्याक टु ब्याक सबैको पालो कुर्यो के हामीले दिएको हो के। अब केटाहरुले निकालिरहेछ, ल हेरौँ न त के हुन्छ। अब हाम्रो पालो, अब कम्पेयर गर न, उनीहरुको गीत र हाम्रो गीत कम्पेयर गर। तिमीहरुलाई के गर्नु मन लाग्छ गर। मेरो गीत चाहिँ कम्पेयर नगर ल, मेरो कम्पेयर गर्ने खालको लागेकै छैन। एकदम त्यो भन्दा नि बबाल छ मेरो। बिगेस्ट ग्याङ्स्टर चाहिँ प्रचण्ड नै हो। मार्बल चाहिँ मेरो फर्स्ट लभ, जिग्री मेरो सर्प, पढ्न पठाएको छोरा सिडनीमा गाजा डिल गर्छ, जति पैसा कमाए त्यति नै दुश्मन पनि बढ्छ, आमाको मनमा छोरालाई कसले मार्ला भन्ने डर छ, हिँड्ने मान्छे लड्छ जन्मेपछि मर्छ। र त्यसै गरी याबीकै कुरा जोडिरहँदाखेरि याबीले चाहिँ अपकमिङ सङको फ्री भर जान्नु भएको छ। यो सानो क्लिप तपाईहरु सुन्न सक्नुहुनेछ र यो सङ कहिलेसम्म आउँछ केही अपडेट पाउने बित्तिकै म तपाईहरुलाई जानकारी दिने नै छु। बेला तिमी थियो मेरो आसमाई हिँडेको, मेरो प्रेम मेरो फ्रेन्ड मेरो मेन केटी तिमी हो, कुञ्जुनीको तिमी हो मलाई माया गर्ने तिमी हो। होइन बाबेला तिमी थियो मेरो आसमाई हिँडेको, मेरो प्रेम मेरो फ्रेन्ड मेरो मेन केटी तिमी हो, कुञ्जुनीको तिमी हो माया गर्ने तिमी हो। होइन बाबेला तिमी थियो मेरो समाई हिँडेको, मेरो प्रेम फ्रेन्ड मेरो मेन केटी तिमी हो, कुञ्जुनीको। र त्यसै गरी अर्को अपडेट रहेको छ बुलेट फ्लोको तर्फबाट। बुलेट फ्लो र टुगीको बीचमा के भइरहेको छ भन्ने कुरा त मैले तपाईहरुलाई अघिल्लो भिडियोमै बताएको थिएँ। र त्यसपछि फेरि बुलेट फ्लोको तर्फबाट टुगीलाई चाहिँ जिस्काउँदै चम्पा चमेली जस्तो कुरा गर्दै र अनमोल केसी चाहिँ उसको क्रस भएको र कुपोषण जस्ता कुराहरु निकाल्दै उहाँलाई पोक गरेका थिए, जो चाहिँ बुलेट फ्लोले टुकीलाई। र त्यसपछि फेरि टुगीको तर्फबाट एउटा स्ट्याटस आएको थियो जो चाहिँ बुलेट फ्लोको लागि थियो, जहाँ चाहिँ टुकीले लेखेका थिए कि मेरो गीत शेयर गर्न पर्दैन जल गैडा, तेरो आफ्नै गीत चलेर देखा त आमैसँग हारिसकिस, अब आमैसँग हारेको मान्छेलाई के हराउनु, थुक्क यत्रो वर्ष इन्डस्ट्रीमा भएर नि केही ख्यासेको छैन, मतलब केही गरेको छैन, दिस इज नट युआर एरा फिट बोय भनेर उहाँले स्ट्याटसमा राख्नु भएको थियो। यो बारे तपाईहरुलाई के लाग्छ कमेन्ट गर्न नभुल्नु होला। र त्यसपछि टुगीको तर्फबाट फेरि अर्को स्ट्याटस आएको थियो, जो चाहिँ बुलेट फ्लोकै भिडियो शेयर गर्दै माथि स्ट्याटसमा लेखेका थिए कस्तो खतरा, अङ्कललाई नि माया देखाइदिनु पर्यो एट लास्ट, आत्मसम्मानको लागि राम्रो हान्बे जति भनेर उहाँले माथि स्ट्याटसमा राख्नु भएको थियो। र त्यसै गरी टुगीको त्यो स्ट्याटस पछि बुलेट फ्लोको तर्फबाट पनि एउटा स्ट्याटस आएको थियो, जहाँ चाहिँ बुलेट फ्लोले त्यही भिडियोलाई शेयर गर्दै स्ट्याटसमा लेखेका थिए कि तिमीलाई नै डेडिकेट हो लिरिकल चम्पा चमेली, तिम्रो त अब न त आत्मा छ न त सम्मान, तिम्रो गिट किपरहरु बीच म नि गटरको भ्यागुताको लागि गटर नै संसार सरह छु, आई लभ यु मेरो लिरिकल चम्पा भनेर उहाँले स्ट्याटसमा राख्नु भएको थियो। र त्यसपछि बुलेट फ्लोको तर्फबाट फेरि अर्को स्ट्याटस आएको थियो, जो चाहिँ टुकीको लागि थियो, जहाँ चाहिँ बुलेट फ्लोले लेखेका थिए कि ब्रिङ्गिङ खला सिरा फानेर आफूलाई बबाल ठान्ने भनेर भन्न चाहिँ मिसिङ, अझ चिन्नु पर्ने रे त्यसलाई ह्याक थु भनेर उहाँले स्ट्याटसमा राख्नु भएको थियो। र त्यसैगरी अर्को अपडेट रहेको छ सुनामीको तर्फबाट। अस्ति भर्खरै बुलेट फ्लो र सुनामी
अनि टुकीको बिचमा कन्ट्रोभर्सी चलिरहेको थियो, जहाँ चाहिँ बुलेट फ्लोले टुकी र सुनामीलाई चाहिँ नचिने जस्तो कुरा गर्नुभएको थियो र सबैजनाले सोचिरहनु भएको थियो कि टुकी र सुनामीको सम्बन्ध चाहिँ राम्रो छैन भनेर। तर आज सुनामीले चाहिँ टुकीलाई चाहिँ ब्रदर भनेर मेन्सन गर्नुभएको छ र उताबाट टुकीले पनि रिप्लाई गर्दै माया देखाउनु भएको छ। यो स्ट्याटस तपाईहरु आफै हेर्न सक्नुहुनेछ र यसको बारे तपाईहरुलाई के लाग्छ कमेन्ट गर्न नभुल्नु होला। र त्यसैगरी अर्को अपडेट रहेको छ यङ वेब र भेमाको तर्फबाट भयंकर सङ चाहिँ ड्रप भएको छ म्युजिक भिडियोको साथमा। यो सानो क्लिप तपाईहरु सुन्न सक्नुहुनेछ। र त्यसैगरी रेक्स र एजेक्सको पनि नयाँ म्युजिक ड्रप भएको छ अडियो भर्जनमा। यो सानो क्लिप तपाईहरु सुन्न सक्नुहुनेछ र यसको फुल लिंक चाहिँ डिस्क्रिप्सनमा छ। हस्त साथीहरु आजलाई यति नै। म फेरि आगामी दिनमा यस्तै नेपाली पप सम्बन्धी खबरहरु लिएर आउने नै छु। यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला, किनभने म जहिले नै यस्तै नेपाली पप सम्बन्धी खबरहरु लिएर यो च्यानलमा आउने नै छु। हस्त धन्यवाद।